हङकङ। हुन्छ, धन्यवाद र हाम्रो डिकन अर्जुनज्यूलाई धेरै धन्यवाद यो समयको लागि र सम्पूर्ण हाम्रा संसारभरि रहनुभएका प्रभुको सेवा गर्नुहुने हाम्रा सम्पूर्ण गुरुबा गुरुआमाहरू यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि साथै म यो मौका लिन चाहन्छु र नयाँ वर्ष 2021 मा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अझै सम्पूर्ण रीतिले परमेश्वरको वचन उहाँको अगमवक्ताबाट उहाँले बोल्नु भएको छ। उहाँले भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यर्मिया 29 अध्यायको 11 पदमा परमेश्वर हाम्रो माझमा धेरै वर्ष धेरै समय अगाडि नै आफ्नो दासबाट बोलिसक्नु भएको छ र उहाँले जुन चाहिँ करार हाम्रो माझमा बाँध्नु भएको छ त्यो करारलाई अवश्य नै परमेश्वरले पुरा गर्नुहुन्छ र हाम्रो 2021 को वर्ष चाहिँ एउटा परमेश्वरको योजनामा अवश्य नै हुनेछ। र अनि हाम्रा सम्पूर्ण बाल्टिमोर टिमलाई पनि म धेरै धन्यवाद दिन्छु। परमेश्वरको वचनबाट धेरै कुराहरू सिक्ने मौका हामीले पाइरहेका छौँ र यो मौका परमेश्वरले यस टिमबाट निरन्तर दिनुभएको होस् र हामी सधैँ नै आशिषित हुन सकौँ, हामीले ऊर्जा अझै पाउँदै जान सकौँ र परमेश्वरको वचनका ती रहस्य गहिराई र स्वर्गीय ती पौराणिक सम्पूर्ण ती रहस्यका कुराहरू हामी अझै सिक्दै जान सकौँ र परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको जीवित वचन, परमेश्वर तपाईलाई हामी धन्यवाद दिन्छौँ र विशेष तपाईको दासलाई तपाईको हातमा राख्दछु। तपाईको छोराले तपाईको जीवित वचन जो बोल्नुहुन्छ र प्रभु हामी हरेकको हृदयलाई छुनुहोस्। प्रभु हामी प्रभु जे पनि पाउँछौँ तपाईको वचनबाट नै मार्गदर्शन पाउँछौँ, तपाईको वचनबाट नै हामीले ऊर्जा पाउँछौँ, शक्ति पाउँछौँ र तपाईको वचन नै प्रभु हाम्रो पाइलाका सबै ज्योतिहरू हुन् र तपाईको वचनले नै हामीलाई जीवन दिनुहुन्छ र तपाईको वचनले नै संसारलाई परिवर्तन गर्नुहुन्छ। धन्यवाद छ प्रभु, तपाईका मण्डलीहरू जति पनि संसारमा जति पनि छरिएका छन् सबै मण्डलीहरूलाई तपाईको वचनबाट प्रभु अझै उत्साह तपाईँ परमेश्वरले दिनुहोस् र अनि बोल्नुहोस् र अनि हामीलाई एकत्रित पार्नुहोस् तपाईको प्रेममा, तपाईको अनुग्रहमा र तपाईको एकतामा र तपाईको शरीरको अङ्गहरू भएर हामीले जुनै राष्ट्रमा रहे तापनि तपाईलाई नै हामी श्रेय दिन सकौँ, तपाईलाई नै महिमा दिन सकौँ, तपाईलाई नै प्रभु हामी धन्यवाद दिन सकौँ। जसरी हजारौं वर्षदेखि यहुदी जातिहरूले तपाईलाई स्तुति प्रशंसा र महिमा दिँदै आएका छन् र हजारौं 2000 वर्षदेखि तपाईका छोराछोरी तपाईमा बोलाइएका जनहरूबाट तपाईको महिमा आदर भक्ति प्रशंसा भएको छ। यी सबै कार्यहरू तपाईका राज्यको लागि जे पनि हुन्छ तपाई परमेश्वरले आफ्नो मण्डलीलाई प्रयोग गर्नुहोस्। धन्यवाद। सबै कुरो तपाईको हातमा राख्दै सबै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्छौँ, आमेन। जय मसीह। हुन्छ, धन्यवाद गुरुबालाई। हुन्छ, यो समय हामी आदरणीय पास्टर डाक्टर मनोज शेर्पलाई स्वागत गर्नेछौँ र हामी वचन सुन्नेछौँ। यसगरी हामी सबैजना उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र आज विशेष नयाँ वर्ष 2021 को नयाँ दिन, पहिलो दिन भएको कारणले गर्दाखेरि यो मौका सबभन्दा पहिला म लिन चाहन्छु तपाईहरु सबैजनालाई ह्यापी न्यू इयर। ह्यापी न्यू इयर भन्दा पनि ब्लेसेड न्यू इयर। यो नयाँ वर्ष चाहिँ एउटा आशिषमय वर्ष भएको होस्, यो नयाँ वर्ष परमेश्वरको उपस्थितिको वर्ष भएको होस् र यो नयाँ वर्ष परमेश्वरले हामीहरू सबैजनालाई उहाँको एकदमै रहस्यको कुराहरू, उहाँले हाम्रो निम्ति राख्नुभएको कुराहरू हामीले
प्राप्त गर्न सकेका हौँ भनी म प्रार्थना गर्दछु। विशेष गरेर पास्टर राजुज्यूलाई धन्यवाद प्रार्थनाको निम्ति। नयाँ वर्ष हरेक वर्ष आउँछ, हरेक वर्ष नै हामी नयाँ वर्ष मनाउँछौँ। र एउटा कुरा हामी मानिसहरूमा चाहिँ एउटा एकदमै भित्र मनमा एउटा चाहना हुन्छ। त्यो चाहना चाहिँ के भनेदेखि नयाँ, हामीलाई चाहिँ नयाँ कुरा मनपर्छ। हामीहरूलाई लुगा लगाइराखेको अब मान्छेलाई चाहिँ के छ, नयाँ लुगा भनेपछि एउटा छुट्टै एक्साइटमेन्ट आउँछ, यो मेरो नयाँ लुगा हो भन्ने कुरा आउँछ होइन। नयाँ जुत्ता, नयाँ लुगा, नयाँ जुत्ताबाट सुरु हुन्छ। अनि आजभोलि चाहिँ एउटा फेसन जस्तै चलेको छ नयाँ फोन होइन। हामीले चाहिँ नयाँ नयाँ फोन मनपर्छ। अनि विभिन्न कम्पनीहरूले मानिसको यो चाहनालाई क्यापिटलाइज गरेको छ। क्यापिटलाइज भनेको मान्छेले नयाँ मनपर्छ, उनीहरूलाई नचाहे पनि नयाँ चाहिँ मनपर्छ। हामीले निस्केको पुरानो फोन नै हामीले राम्रोसँग चलाउन सकेका हुँदैनौँ, तर नयाँ फोन हामीले किनिसकेका हुन्छौँ। वास्तवमा फरक केही पनि हुँदैन होइन। हुँदा हुँदा फोनमा होइन नयाँ गाडी, नयाँ घर, त्यति मात्र होइन, सम्भव भयो वी वान्ट न्यू लाइफ, नयाँ जीवन चाहन्छौँ होइन। यो जीवन कतिपटक हामीहरूलाई चाहिँ हाम्रो जीवन यसो अब मलाई यो नयाँ लाइफ भयो भने कस्तो हुन्छ भन्ने कुराहरू हाम्रो मनमा सोचिराखेको हुन्छ। तर एउटा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि वाइ डु वी वान्ट न्यू थिङ, हामी हाम्रो जीवनमा चाहिँ किन नयाँ कुरा चाहन्छौँ त भनेर भन्दाखेरि वास्तव परमेश्वरले हामीभित्र एउटा त्यो चाहना चाहिँ राखिदिनु भएको छ। जब परमेश्वरले हामीलाई बनाउनु भयो भनेदेखि उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर लेखेको छ। अनि त्यो लेखेको कारणले गर्दाखेरि हामीलाई थाहा पाउनुपर्ने चाहिँ हामीभित्र परमेश्वर एउटा गुण छ। अनि परमेश्वरले पनि सधैँ नयाँ आई विल डु अ न्यू थिङ होइन। यो नयाँ कुरा भन्ने कुरा चाहिँ परमेश्वरको कुरा हो। उहाँले चाहिँ एउटा के गर्नुहुन्छ, एउटा नयाँ कुरा गर्नुहुन्छ। अनि सिङ अन टु मी अ न्यू सङ, मेरो निम्ति एउटा नयाँ गीत गाओ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरले हामीहरूलाई चाहिँ के छ, एउटा पुरानो सधैँ जस्ताको तस्तै रिपिट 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 भएको चाहिँ चाहनुहुन्न। हामीले कथा सुन्दाखेरि पनि एकचोटि सुनेको कथा हामीले फेरि सुन्न त्यति इन्ट्रेस्ट हुँदैन होइन। यो मैले सुनिसकेँ भने जस्तो हुन्छ। हामीले फिल्म हेर्ने छ भनेदेखि आजभोलि त त्यति हेर्ने इन्करेज त गर्दैनौँ, तर भन्ने हेर्नेहरूलाई भनौँ न, मैले हेरिसकेँ भनेपछि हामीलाई हेर्ने रहने जसोसुकै राम्रो भयो पनि हामी चाहिँ के छ नयाँ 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 अनि त्यो बनाउनेहरूले पनि पुरानै फिल्मलाई नयाँ अलिकति ट्विस्ट गरेर नयाँ नयाँ भनेर हामीलाई हेर्नेहरूलाई मख पारिराखेको हुन्छ। अनि किन यो संसारमा हामी एकपटक मात्रै जन्मेका छौँ, हाम्रो एउटै जीवन छ, तर हामी नयाँसँग चाहिँ एउटा के गरिरहेछ, हाम्रो भेट भइराखेको छ, नयाँसँग हामीहरूको इन्टरेक्सन भइराखेको छ र नयाँ कुरासँग हाम्रो चाहिँ एउटा चाहिँ इन्टरमिङ्गल भइरहेछ। अनि यो चाहिँ परमेश्वरले राखिदिनु भएको, किनभनेदेखि परमेश्वरको योजना चाहिँ नयाँ, हेर म सब थोक नयाँ बनाउँछु भनेर उहाँले चाहिँ के छ भन्नुभएको छ। अनि सबभन्दा पहिला यो जुन हामीभित्रको एउटा चाहना नयाँ भन्ने यो चाहिँ एउटा कस्तो लाग्छ भनेदेखि यो चाहिँ फोरटेस्ट अफ द रियल थिङ। परमेश्वरले एउटा यस्तो नयाँ चिज हाम्रो निम्ति तयार गर्नुभएको छ, हामी छक्क पर्छौँ होइन। उहाँले के भन्छ, कुनै मानिसले नसोचेको, कुनै मानिसको आँखाले नदेखेको, कुनै मानिसको कानले नसोचेको कुरा मैले यस्तो कुरा चाहिँ तिमीहरूको निम्ति तयार गरेर राखेको छु भनेर भन्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो निम्ति इन्करेजमेन्ट हो। याद गर्नुहोस्, यदि नयाँ भन्ने चिज नभएको भए हाम्रो के हुन्थ्यो होला? नयाँ भन्ने कुरा नभएको भएदेखि सेम ओल्ड डेज होइन। हरेक दिन बिहान अब हामी उठिरहेछ, उठ्यो त्यही दाल त्यही भात त्यही तरकारी त्यही लुगा त्यही खायो, त्यही गफ गऱ्यो, त्यही किसिमले भयो भनेदेखि हाम्रो जीवन एउटा मोनोटोनस जस्तो हाम्रो लाइफ, हाम्रो जीवनबाट लाइफ जान्छ। मलाई यो दिक्क लाग्यो, सधैँ बिहानदेखि एउटै गर्ने म चाहिँ यो सहन सक्दिनँ भन्ने कुराहरू हाम्रो जीवनमा चाहिँ आइरहेको हुन्छ। वी वान्ट चेन्ज। हामीलाई चाहिँ के छ, हाम्रो भित्र मनदेखि हामीलाई एउटा परिवर्तनको खोज हामीहरू गरिराखेका हुन्छौँ। अनि यो चाहिँ परमेश्वरले हाम्रो लाइफलाई मोनोटोनस बनाउनु भएको छैन। हामी हरेक दिन परिवर्तन भइरहेछौँ। हामी जन्मन्छौँ, हामी जन्मेर बालक भएर जन्मिन्छौँ भनेदेखि जवान मानिस हुन्छौँ, त्यसपछि वयस्क हुन्छौँ, त्यसपछि आएर हुँदै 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 हामी बुढो हुँदै जान्छौँ होइन। हाम्रो शरीरमा परिवर्तन भइराखेको छ। अनि यो सबै चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई दिनुभएको। अनि तर
हरेक वर्ष यसरी नयाँ वर्ष आउँदाखेरि हामीभित्र एउटा छुट्टै किसिमको जोस आउँछ। अब म नयाँ योजना बनाउँछु 2020 जस्तो भए पनि 2021 चाहिँ त्यस्तो हुने छैन भनेर हामीहरू कतिजनाले रेजोल्युसन पनि गर्छौँ। एउटा म नेपालमा हुँदाखेरि त्यति सुनेको त थिएन, तर कहिले टाकोटुक्क त हुन्थ्यो। तर यतातिर चाहिँ एकदम न्यु इयर रेजोल्युसन चाहिँ हुने रहेछ। न्यु इयर रेजोल्युसन भनेको चाहिँ अब फेरि यतातिरको मान्छेको प्रायःको विश्वास नगर्नेहरूको चाहिँ म चाहिँ वेट लुज गर्छु, म यति तौल घटाउँछु भन्ने त्यसो खालको हुने रहेछ होइन। तर जे होस् एउटा रेजोल्युसन चाहिँ हुने। अनि त्यो भएकोले गर्दाखेरि मान्छेहरूमा चाहिँ एउटा नयाँ जोस, नयाँ उमङ्ग आइराखेको हुन्छ। अनि हाम्रो जीवनको बारेमा अघि मैले भनेको जस्तै परमेश्वरले एउटा अचम्मको कुरा हाम्रो जीवनमा के राख्नुभएको छ भनेदेखि नयाँ हुने भएकोले गर्दा किन हामीलाई नयाँ कुरा मनपर्छ भनेदेखि न्यू थिङ इज अननोन। नयाँ कुरा चाहिँ अलिकति फरक हुन्छ। त्यो फरक के हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा हुँदैन। भोलि के हुन्छ तपाईँ र मैले कल्पना गर्न सक्दैन भोलिको दिन कस्तो हुन्छ। 2020 को इयर एउटा एकदमै हाम्रो निम्ति गाह्रो वर्ष भयो। 2019 मा हामीले इमेजिनेसन कसैले पनि सायद कल्पना गरेको छैन होला संसारमा के छ यस्तो प्लेनहरू सब बन्द हुन सक्छ, कोही मान्छे आयो भनेदेखि एक ठाउँमा आएको मान्छे अर्को ठाउँमा फर्किन गाह्रो हुन्छ भन्ने कुरा सायद कसैले यस्तो त हुँदैन भन्ने कतिजना मान्छेले सोचेको थियो होला। तर 2020 आएर 2020 ले हाम्रो एउटा अवस्थालाई चाहिँ के गरिदिएको छ, परिवर्तन गरिदिएको छ। अनि एउटा कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई भोलि के हुन्छ भन्ने कुरा बताउनुहुन्न। हरेक दिन हाम्रो निम्ति उहाँले के गर्नुहुन्छ, नयाँ दिन हुन्छ। हरेक हप्ता नयाँ आउँछ, हरेक महिना एउटा नयाँ आउँछ, हरेक वर्ष नयाँ आउँछ। वास्तवमा साइन्टिफिकल्ली यदि परमेश्वर छैन भनेर विश्वास गर्नेहरूको निम्ति त वास्तवमा एउटा बोर लाग्दो मात्रै हो। त्यो पृथ्वी, चन्द्रमा र सूर्य होइन, जब पृथ्वी आफै एक चक्कर घुम्छ त्यो फनफन घुम्ने मात्रै हो। पृथ्वीलाई चन्द्रमाले एक चक्कर लाउने मात्रै हो एउटा महिना भनेको होइन। अनि पृथ्वीले सूर्यलाई एक चक्कर, त्यही पुरानो सूर्यलाई, त्यही माटोको डल्लो पृथ्वीले फनफन घुम्दाखेरि वर्षभर बित्दै जाने हो। देयर इज नो मिनिङ। परमेश्वर छैन भनेदेखि केही पनि अर्थ छैन। तर परमेश्वरले त्यो एक घुमाइमा, त्यो एक चक्करमा हामीलाई चाहिँ एउटा गहिरो अर्थ दिनुभएको छ। बाइबलले के सिकाउँछ, तिमीहरूले आफ्नो आयु गन्न सिक भनेर होइन। हे परमेश्वर हामीलाई हाम्रा दिनहरू गन्न सिकाउनुहोस् भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि बेस्ट थिङ अबाउट द न्यू इयर इज टु लुक ब्याक इन्टु द लास्ट इयर। एउटा हामीले गर्न सक्ने कुरा के छ भनेदेखि हामी नयाँ कुरा, अगाडिको कुरा हेर्नुभन्दा अगाडि कहिले पछाडि फर्केर पनि हेर्न सक्छौँ। हामीले यो हिजोको दिन एउटा रिफ्लेक्सन राख्यौँ, रिफ्लेक्सन 2020 भनेर होइन। सबभन्दा हामीले पहिला गर्नुपर्ने कुरा चाहिँ अगाडि खोज्नु भन्दाखेरि मलाई के नयाँ हुनुपर्छ भनेर भन्नुभन्दा अगाडि मसँग के छ, वाट गड हेज अलरेडी गिभन टु अस। परमेश्वरले हामीलाई दिइसक्नु भएको कुरा के छ भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। अनि जब हामी पछाडि फर्केर हेर्छौँ भनेदेखि एउटा मैले हिजो हाम्रो थुप्रै पास्टरज्यूहरूबाट सुनेको कुरा चाहिँ गड इज फेथफुल। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी के बुझ्छौँ जब हामी परमेश्वर, हामीले कसैले भन्छ नि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर कसैले भन्यो भने वाट डज इट मिन, यसको अर्थ चाहिँ के हो? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भने भन्नु खोजेको मतलब यु क्यान ट्रस्ट हिम। तपाईँले विश्वास गर्न सक्नुहुन्छ, तपाईँ उहाँको प्रतिज्ञामा तपाईँ जिउन सक्नुहुन्छ, उहाँ तपाईँको निम्ति हुनुहुन्छ भने तपाईँ ढुक्क हुनसक्छ। यदि गड इज फेथफुल भन्ने कुरा हाम्रो दिमागले मात्र होइन, हाम्रो भित्र हृदयले जानेको छ भनेदेखि तपाईँको जीवनमा वास्तवमा पीर भन्ने कुरा, चिन्ता भन्ने कुरा नै हुँदैन। किन हुँदैन? किनभने देयर इज गड एन्ड गड इज फेथफुल एन्ड वी हेभ गड्स प्रोमिस। परमेश्वर हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँको प्रतिज्ञा छ। गड नेभर लाइज। परमेश्वरले कहिले पनि झुटो बोल्नुहुन्न। अनि गड अलवेज किप्स हिज प्रमिस। परमेश्वरले आफ्नो प्रतिज्ञा सधैँ पुरा गर्नुहुन्छ। मलाई एउटा कुरा के लाग्छ भनेदेखि हामी मान्छेले दुःख पाएको पनि परमेश्वर फेथफुल भएर हो कि जस्तो लाग्छ क्या। किन हामीले दुःख पाएको भने परमेश्वरले भन्नुभयो तिमीले राम्रो गर्यो भने म आशिष दिन्छु, नराम्रो गर्यो भने तिमीलाई सजाय दिन्छु भनेको। हामीले चाहिँ गर्नु होला भने नराम्रो गर्यो पछि त दुःख पायो होइन। हामीले दुःख पाउनेमा कतिपय के हुन्छ, परमेश्वर गड किप्स हिज प्रमिस, नट जस्ट अबाउट गुड थिङ्स। असल कुरामा हामी चाहिँ एउटा टेम्पटेसन, पास्टर अगुवाहरूलाई के हुन्छ भनेदेखि हामी परमेश्वरले भनेको चेतावनीको कुरा के पनि पढ्दैनौँ। परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ भने हामी पढ्छौँ, परमेश्वरले सुरक्षा दिन्छु भनेर भन्नुभएको छ भन्ने कुरा हामी पढ्छौँ, परमेश्वरले हामीलाई चाहिँ लामो आयु दिन्छु भनेर भन्नुभयो हामी पढ्छौँ, एकदम विश्वासीहरूलाई मक्ख पार्छौँ। तर परमेश्वरले त्यो मात्र भन्नुभयो, तिमीहरूले मैले भनेको मानेन भनेदेखि
अर्को कुरा पनि हुन्छ भनेर उहाँले भन्नुभएको छ। हामीले त्यो पनि पढ्नुपर्छ। परमेश्वर गड इज फेथफुल भनेको कुरा, गड अलवेज किप्स हिज प्रमिस भन्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनलाई एउटा पुरा होल कुरामा लिनुपर्छ। हामी एक टुक्रा मात्रै उहाँले यो भन्नुभयो भनेर त्यसैमा हामी जानु पर्दैन। त्यो भएकोले गर्दाखेरि अर्को कुरो चाहिँ थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई भोलिको बारेमा डिटेलमा बताउनुहुन्न। न्यू इयर 2021 आउँछ, बट देयर आर सम पार्ट्स वी डोन्ट नो। द्याट इज अ गुड थिङ। 2021 कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। गड इन हिज मर्सी, होइन, परमेश्वरले आफ्नो अनुग्रहमा कतिवटा कुराहरू हामीलाई देखाउनुहुन्न। विचार गर्नुहोस्, प्रभु मलाई तपाईँको योजना देखाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यदि परमेश्वरले उहाँको योजना 2021 तपाईँको पहिलो दिन यस्तो हुन्छ, दोस्रो दिन यस्तो हुन्छ, यति बजी उठ्छौ, यति बजी सुत्छौ, यो हुन्छ, यहाँ मान्छे तिमीसँग यति पैसा लान्छ, त्यसपछि यति पैसा दिन्छ भनेर डिटेल प्लान तपाईँलाई थाहा पायो भने के हुन्छ? तपाईँको जीवन, तपाईँको 2021 चाहिँ एउटा पुरानो फिल्म जस्तै हुन्छ। मैले थाहा भइसक्यो, अब के गर्ने, मलाई थाहा छ भोलि के हुन्छ भन्ने कुरा। देयर विल बी नो एक्साइटमेन्ट। तपाईँलाई कुनै पनि के हुन्छ भन्ने कुरा, त्यो उत्सुकता भन्ने कुरा के पनि हुँदैन। त्यस कारणले परमेश्वरले कतिवटा कुराहरू हामीहरूको जीवनमा के गर्नु भन्नुहुन्न हामीलाई। विचार गर्नुहोस्, अब नयाँ जीवन, पुरानो जीवन, होइन, यो सबै कुराहरू गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यदि पुरानो नभएको भने नयाँ हुँदैन। यदि पुरानो कुरा हामीसँग नभएको हो भनेदेखि नयाँ कुरा हामीसँग हुँदैन। अँध्यारो भन्ने कुराको हामीले महसुस नगर्ने हो भनेदेखि उज्यालो भन्ने कुरा हामी बुझ्दैनौँ। दुःख भन्ने कुरा के हो को अनुभव गरेको छैन भनेदेखि हामी सुखमा रमाउन सक्दैनौँ। बिछोड के हो भनेर हामीलाई त्यसको अनुभव गरेका छैनौँ भनेदेखि मिलनको कुनै पनि भ्यालु हुँदैन। अनि मृत्यु के हो भनेर हामीले अनुभव गरेका छैनौँ भनेदेखि हामीले जीवनको भ्यालु बुझ्दैनौँ। अनि यो एउटा परमेश्वरले हामीलाई एउटा नभन्नुभएको कुरा के छ भनेदेखि गड डज नट टेल अस वेन वी आर गोइङ टु डाई। हामी यो पृथ्वीको जीवन कहिले सिद्धिन्छ भन्ने कुरा परमेश्वरले हामीलाई बताउनु भएको छैन। विचार गर्नुहोस्, बताउनु भयो भने के हुन्छ होला, होइन? हामी जिउन छोड्छौँ, म त यति 6 महिना चाहिँ के बाँच्ने भन्ने हुन्छ, होइन? 3 महिना 10 वर्ष रहेछ भन्ने हुन्छ। तर परमेश्वरले हामीहरूको हृदयभित्र इटर्निटी, एउटा अनन्त राखिदिनु भएको छ। त्यस कारण हामीलाई कहिले पनि म मर्दिन जस्तो लाग्छ, होइन? हामी वी आर डेस्टाइन्ड फर इटर्निटी भनेर भन्छ। अनि त्यो भएकोले गर्दाखेरि एउटा कुरा नयाँ वर्ष आउँदै गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हाम्रो निम्ति केही नयाँ कुरा राख्नु भएको छ। अनि नयाँ कुरा चाहिँ त्यतिखेर नयाँ हुन्छ जब हामीलाई पुरानो कुरा थाहा हुन्छ। अघि मैले भनेको जस्तै परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, तर त्यो जीवनको महत्त्व त्यतिखेर हामी थाहा पाउँछौँ जब हामीले चाहिँ मृत्यु के हो भनेर हामीले राम्रोसँग जानेको छ। अनि हामीहरूको जीवन होलमा बुझ्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, परमेश्वरले हामीलाई एउटा चाहिँ जीवन दिनुभएको छ। त्यो जीवनमा हरेक दिन उज्यालो मात्र छैन, एउटा अँध्यारो अँध्यारो गर्दै गर्दै दिनुभएको छ। त्यसको पनि अर्थ छ। अनि हामी हरेक दिन बिहान उठ्दाखेरि थ्याङ्क यू फर दिस न्यू डे भनेर भन्न सक्छौँ, किनभने देयर वाज अ नाइट। अँध्यारो रातलाई काटेर हामी बिताएको कारणले गर्दाखेरि एउटा नयाँ दिन, प्रभु धन्यवाद, यो दिन नयाँ छ, फ्रेस हुन्छौँ। अनि नयाँ दिन उठ्दाखेरि खालि हामी अर्को दिन सुरु हुँदैन, हामी वास्तवमै फ्रेस हुन्छौँ, होइन? हाम्रो हिजोको स्ट्रेसहरू, हिजोको कुराहरू सबै गइसकेको हुन्छ र एउटा नयाँ दिनको एउटा नयाँ जोस आइरहेको हुन्छ। वी क्यान रिस्टार्ट अगेन। विचार गर्नुहोस्, यो परमेश्वरले दिन र रात नदिनु भएको भएदेखि यो सूर्य र पृथ्वी एकअर्कासँग नघुमे एकटकले घाम लागिराख्ने हो भनेदेखि हाम्रो जीवन कस्तो हुन्थ्यो होला, होइन? सधैँ त्यति बजी 1 बजेको 1 बजी छ भन्दाखेरि हाम्रो जीवन एउटा छुट्टै किसिमको हुन्थ्यो। तर परमेश्वरले चाहिँ उहाँले हामीलाई त्यो परिवर्तन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो नयाँ साल आउँदै गर्दाखेरि मैले हामीहरूको बिचमा मैले आजको वचन मैले पल्टाएर राखेको छु, पढ्नै भएको छैन, होइन? पहिला मैले भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि गड ह्याज अ प्लान फर अस। परमेश्वरमा हाम्रो निम्ति योजना छ, नयाँ योजना छ। तर आर वी रेडी फर गड्स न्यू प्लान? परमेश्वरले दिनुहुने नयाँ कुराको लागि के हामी तयार छौँ? तपाईँसँग भएको पुरानो कुरालाई बुझ्नु भएको छ, तपाईँले तपाईँको हिजोको कुरा तपाईँले थाहा पाउनु भएको छ। अनि आज मैले पढ्न लागेको वचन खण्ड हामी पास्टरहरूलाई चाहिँ सायद कन्ठै भएको खण्ड हो, कुनै यो नयाँ कुरा होइन।
एकदमै हामीले सायद धेरै वचन दिएको पनि हो। अनि यो चाहिँ बाइबलको एउटा एकदमै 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 महत्त्वपूर्ण खण्ड, थियोलोजिकली भेरी रिच पद हो। यो चाहिँ व्यवस्थाको पुस्तक 6 अध्यायको 1 पददेखि 12 पदहरूबाट मैले ल्याएको छु। यो चाहिँ किन नयाँ वर्षमा मैले योबाट ल्याएँ भनेदेखि यो समयमा व्यवस्था 6 अध्यायको कुरा 1 देखि 12 हुन त पुरै 6 अध्यायदेखि तलसम्म लामो कुरा छ। व्यवस्थाको पुस्तक मैले पहिला पढाउँदाखेरि के भनेको थिएँ भनेदेखि व्यवस्थालाई अब नेपालीमा चाहिँ नाम ठ्याक्क मिल्छ जस्तो लाग्दैन मलाई। व्यवस्था अङ्ग्रेजीमा ड्युट्रोनोमी भनेर भन्छ। भनेको चाहिँ के छ भनेदेखि डुएट भनेको सेकेन्ड, नोमोस भनेको ल होइन, दोस्रो व्यवस्था हो, नयाँ व्यवस्था हो। परमेश्वरले व्यवस्था प्रस्थानको पुस्तकमा दिइसक्नु भयो, तर यो अहिले यो व्यवस्थाको पुस्तकमा आउँदाखेरि पुराना पुस्ताहरू बितेर गइसके, नयाँ पुस्ता छ। नयाँ पुस्ता मरुभूमिमा जन्मेका पुस्ता हो। यो मरुभूमिमा जन्मेको पुस्तालाई परमेश्वरको वचन फेरि उहाँले नयाँ वचन होइन, तर उनीहरू सानै थियो, कोही जन्मेकै थिएन, उनीहरूलाई परमेश्वरले फेरि उहाँको वचन नयाँ गरेर दिनुभएको चाहिँ यो के हो, व्यवस्थाको पुस्तक हो। अनि उनीहरूले चाहिँ यहाँ परमेश्वरको वचन हो, पुरानो व्यवस्था फेरि नयाँ गरेर दिएको, तर उनीहरूको सिचुएसन एउटा नयाँ थियो। उनीहरू प्रतिज्ञाको देशको किनारमा बसिरहेको थियो, यर्दन नदीको किनारमा मोआबको फाँटमा बसिरहेको छ। अब उनीहरू चाहिँ के छ, यो सबै कुरो नयाँ हुन लागेको छ। नम्बर 1 नयाँ हुन लागेको कुरा मोसा, उनीहरूको आज अहिलेको बेलासम्मको लिडर मोसा छ। यो नदी पार गर्न साथ उनीहरूको चाहिँ के छ, नयाँ लिडर हुनेछ, यहोशू नयाँ लिडर हुनेछ। उनीहरूले मरुभूमिको जीवनमा अहिलेसम्म परमेश्वरले आकाशबाट मन्न झारेर खुवाउनु भएको छ भनेदेखि प्रतिज्ञाको देशमा गइसकेपछि त्यो परमेश्वरले मन्न बन्द गर्नुहुनेवाला छ। अर्को कुरा, उनीहरू त्यहाँ गइसकेपछि अहिलेसम्म उनीहरू चाहिँ मरुभूमिको ठाउँमा आफ्नो खेत छैन, बारी छैन, कतैबाट केही उम्रँदैन छ भनेदेखि अब हरेक कुरो चाहिँ उम्रने ठाउँमा चाहिँ लानु भइराखेको छ। अनि तर यो नयाँ ठाउँमा जानुभन्दा अगाडि उनीहरूको जीवन कम्प्लिटली परिवर्तन हुँदैछ। उनीहरूको एउटा घुमन्तेबाट एउटा चाहिँ इस्ट्याब्लिस पिपल, एउटा राष्ट्र, एउटा चाहिँ देश उनीहरू हुँदैछ। एउटा आशिषित देश हुनेवाला छ उनीहरू। एउटा चाहिँ परमेश्वरलाई मनपर्ने जाति हुँदैछ। एउटा छुट्टै पहिचान, दुध र मह बग्ने देशमा उनीहरू जाँदैछ। तर त्यो जानुभन्दा अगाडि देयर इज समथिङ गड हेज टु से। उनीहरू जानुभन्दा अगाडि, त्यो नयाँ भूमिमा जानुभन्दा अगाडि, त्यो नयाँ दिन देख्नुभन्दा अगाडि, त्यो नयाँ जीवनको अनुभव गर्नुभन्दा अगाडि परमेश्वरले उनीहरूले केही भन्नु छ र उनीहरूले बसेर सुन्नु छ। नयाँ कुरा हामी कहिलेकाहीँ हामीले नयाँ किन लाग्दैन भनेदेखि नयाँ आउनुभन्दा अगाडि नयाँ कुरा परमेश्वरले किन दिनुभयो, नयाँ ठाउँमा हामीले कसरी एडजस्ट गर्ने भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। जब हामी नयाँ कुरा हुन्छ भनेदेखि नयाँ कुरा सधैँ सजिलो हुँदैन। नयाँ कुरामा कतिपटक नयाँ जुत्ता लाउँदाखेरि तपाईँको खुट्टामा घाउ पारिदिन सक्छ त्यो नयाँ जुत्ताले होइन, त्यसमा एडजस्ट गर्नुपर्ने हुन्छ। नयाँ घरमा बस्दाखेरि के नमिलेको जस्तो हुनसक्छ, नयाँ ठाउँमा जाँदाखेरि त सबै उजाड लाग्नु पनि सक्छ। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरले नयाँ त्यो दिन लाग्नु भयो, नयाँ ठाउँमा जान लाग्नु भएको थियो। उनीहरूको लागि एउटा न्यू च्याप्टर सुरु हुन लागेको थियो, तर गड हेज समथिङ टु से। अनि खालि उनीहरूको लागि मात्र होइन, इजरायलीहरूको जीवन चाहिँ मैले के भनेको थिएँ भनेदेखि बाइबल पढ्दाखेरि हामीले थाहा पाउनुपर्ने, विशेष गरी पुरानो करार पढ्दा नयाँ करार पढ्दाखेरि पनि गड्स डिलिङ विथ पिपल। जब परमेश्वरले इजरायलीहरूसँग व्यवहार गर्नुभयो भने खालि त्यो इजरायलीहरूको लागिसँग मात्र होइन, उहाँले एउटा मोडल तयार गर्नुभएको छ। उनीहरू एउटा चाहिँ मोडल क्यारेक्टर हो। उनीहरूलाई मैले कसरी व्यवहार गरेको तिमीहरूले हेर, उनीहरूले मलाई कसरी व्यवहार गरे पनि हेर, उनीहरूले गरेको व्यवहारमा मैले के भन्छु त्यो सुन। उनीहरूले राम्रो काम गर्दाखेरि मैले के भन्छु, उनीहरूले नराम्रो काम गर्दाखेरि मैले के भन्छु, उनीहरूले गल्ती गर्दाखेरि मैले उनीहरूलाई कस्तो गर्छु त्यो राम्रोसँग हेर। आई एम गोइङ टु डिल विथ यु इन द सेम वे। म को हुँ भन्ने कुरा चिन, नत्र हामीले थाहा नै हुँदैन परमेश्वर के गर्नुहुन्छ भन्दाखेरि। परमेश्वरको वचन के हो भन्दाखेरि नयाँ कुरा सुरु गर्नु हुँदाखेरि उहाँले भन्ने कुरा चाहिँ के हो हामीले थाहा नहुन सक्छ। अनि त्यसकारण उनीहरूलाई हेरेर हामीले के गर्नुपर्छ, थाहा पाउनुपर्छ। त्यसकारण म हामीहरू सबैजनाको निम्ति यो पढिदिनेछु। व्यवस्थाको पुस्तक 6 अध्यायको 1 पददेखि 12 पद। तिमीहरूले यर्दन पार गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यी नै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु,
कि तिमीहरूको आयु लामो होस्। हे इस्राएली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए चाहिँ दूध र मह बहने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इस्रायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्नो छोराछोरीलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसी राख। ती तिमीहरूको निधारमा बाँधी राख। ती आफ्नो घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसाक र याकुबसँग तिमीहरूलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्ष बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अगाउने छौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। आमेन। यहाँनिर चाहिँ के भनिएको छ भनेदेखि मोसाले लेखेको तर परमेश्वरले हुकुम गर्नुभएको होइन। यर्दन पारीको देशमा जानुभन्दा अगाडि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा। यो आज्ञा सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले दिनुभएको आज्ञा हो। यो इस्राएलीहरूलाई दिनुभयो, मोआबको फाँटमा दिनुभयो, यर्दन नदीको किनारमा दिनुभयो, प्रतिज्ञाको देशमा जानको निम्ति गर्नुभयो। तर यो आज्ञा यदि इजरायलीहरूको निम्ति त्यो पुस्ताको लागि मात्र हो भनेदेखि हाम्रो निम्ति यो बाइबलमा हुने थिएन। व्यवस्थाको पुस्तकमा भएको कारणले गर्दाखेरि यो हाम्रो निम्ति भन्ने कुरा थाहा पाउनुपर्छ। अनि बारम्बार एउटा टाइप पुरानो करारमा हामीले पढ्दाखेरि थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि लाल समुद्र तरेको एउटा छ इस्राएलीहरूको अनुभव। पहिलो अनुभव लाल समुद्र भनेको दासत्वबाट छुटकाराको अनुभव चाहिँ लाल समुद्र तरेकोसँग पावलले रोमीको पुस्तकमा सबै इस्राएलीहरूले बत्तिसमा लिए भन्ने कुरा, त्यो लाल समुद्रमा बत्तिसमा लिए भन्ने कुरालाई चाहिँ के छ पावलले चाहिँ त्योसँग तुलना गरेको छ। अनि जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौँ भनेदेखि त्यो चाहिँ एउटा के हो, लाल समुद्र तरेको जस्तो हो। हामीले पुराना जीवन छोड्यौँ, पुराना धर्म कर्महरू छोड्यौँ र परमेश्वरमा विश्वास गरेर मरुभूमिको जीवनमा चाहिँ हामीले पाइला टेकेका छौँ। त्यसपछि प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि परमेश्वरले इजरायलीहरूलाई के छ परमेश्वरको वचन दिनुभयो र उनीहरूलाई चाहिँ सिकाउनु भयो। हाम्रो यो संसारको जीवन चाहिँ एक प्रकारले मरुभूमिको जीवन जस्तो हुनसक्छ। तपाईँहरूमा बाँचिराखेको छु, किन प्रभु मेरो जीवनमा यस्तो समस्या? कहिलेकाहीँ मलाई एकदमै छक्क पर्छु, परमेश्वरले नै लानुभएको किन उनीहरूलाई पानीको समस्या? मोसा खास प्रतिज्ञाको देशमा जान नपाएको पनि के छ, त्यो रिसाएर हो, पानी खान नपाएको, साँच्चीकै तिर्खा लागेको थियो इजरायलीहरूलाई। परमेश्वरले उनीहरूलाई दुध र महको देशमा लानुभन्दा अगाडि तिर्खा दिनुभएको थियो। उनीहरूलाई आफ्नो घरमा बस्नुभन्दा अगाडि तम्बुमा बस्न सिकाउनु भएको थियो। अघि मैले भनेको जस्तै उज्यालोको अनुभव गर्नुभन्दा अँध्यारो के हो भन्ने कुरा हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ भनेको छ। उनीहरूले सबै कुरा सिक्दै थिए ताकि जब उनीहरू प्रतिज्ञाको देशमा जान्छ भनेदेखि उनीहरू प्रभु धन्यवाद, यो चाहिँ म योग्यको थिइनँ तर तपाईँले दिनुभयो भन्ने कुरा हामी भित्र हृदयदेखि परमेश्वरलाई धन्यवाद भएको हुन्छ। बाइबलले हामीलाई यो मोसाले विशेष गरेर भजन सङ्ग्रह 90 मा लेखेको कुरा के छ, हामी एउटा खास माटो मात्रै हो। हामी माटो मात्रै हो, माटोभन्दा बढ्ता हामी के पनि होइन। माटोलाई उहाँले चाहिँ यो सबै दिनुभएको, हाम्रो निम्ति केही गर्नुपर्छ भन्ने परमेश्वरले केही कर छैन। तर उहाँले प्रेम गर्नुभएकोले गर्दाखेरि हामीलाई उहाँले चाहिँ के छ, एउटा माटोमा उहाँको जीवनको सास पुगेर हाम्रो निम्ति ठुलो योजना बनाउनु भएको छ। तर परमेश्वरको योजनामा हामी बाँच्ने हो भनेदेखि, परमेश्वरको राज्यमा हामी जिउने हो भनेदेखि हामी परमेश्वरको इच्छा अनुसारको हुनुपर्छ। तपाईँ र मेरो कम्पनी छ, पसल छ भनेदेखि हामीले भनेको अनुसार कसैले मानेन भने हामी हाम्रो कम्पनीमा त्यो मान्छेले राख्दैनौँ।
तपाईँ कुनै कम्पनीमा एमाजोन कम्पनी अथवा अरू कुनै कम्पनीमा जाहिर खानुभएको छ भने त्यो कम्पनीको नियम पालन नगर्नुहुन्छ तपाईँले तुरुन्तै फायर गरिदिन्छ। तपाईँको घर परिवार आफ्नो छोराछोरीले आमा बुहारी निकालेर पठाइदिन्छ, तिमी मैले भनेको मानेको छैन, लु जाऊ निस्केर जाऊ भनेर हामी भन्छ। हरेक ठाउँमा आफ्नै एउटा चाहिँ हुन्छ। त्यो जस्तै परमेश्वरले हामीलाई गर्न खोज्नु भएको चाहिँ हामी माटोको डल्ला भए पनि, हामी पापी मानिस भए पनि उहाँको योजना के छ? परमेश्वरसँगै परमेश्वरको स्थानमा होइन परमेश्वरको छोराछोरी बनाएर राख्ने उहाँको चाहिँ योजना छ। हामीले हरेक कुरा टेक फर ग्रान्टेडको रूपमा लिएर जे गरे पनि हुन्छ परमेश्वरको राज्यमा भनेर गऱ्यो भनेदेखि परमेश्वरले माटोलाई के छ उहाँको स्वर्गमा राख्नुपर्छ भन्ने के पनि छैन। परमेश्वरले चाह्यो भने हजारौँ वर्ष पृथ्वी उहाँले सृष्टि गर्न सक्नुहुन्छ। हामी पहिला थिएनौँ, भोलि नहुन पनि सक्छ। त्यो भएको कारणले गर्दा उहाँले के भन्नुहुन्छ? मेरो योजना छ, मैले दिएको कुरा एकदम होसियारी साथ सुन, आज्ञा विधि विधानहरू अनि सम्पूर्ण जीवनभरि 2-4 दिन होइन, परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाहरू उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु। आफ्नो लागि मात्र, आफ्नो छोराछोरीलाई पनि हो, नाति नाति सबैको लागि हो। यो एकदमै महत्त्वपूर्ण छ। अनि परमेश्वरको व्यवस्था विधि विधान हामीले सुन्दाखेरि हाम्रो मनमा के आउँछ भनेदेखि, तेरिका प्रभु किन यति साह्रो विधि विधान, कस्तो त्यति साह्रो गर्नु त नपर्नु, अलिकति सिम्पल बनाउनु हाम्रो लाइफ भने हाम्रो मनमा आउन सक्छ। परमेश्वरको खातिर हामीले गर्नुपर्ने जस्तो, तर वास्तवमा परमेश्वरले यो विधि विधान दिनुभएको चाहिँ हाम्रो निम्ति हो। हाम्रो आयु कि तिमीहरूको आयु लामो होस्, किन त यो विधि विधानहरू उहाँले हाम्रो खातिर बनाउनु भएको हो। परमेश्वरको निम्ति बनाउनु पर्दैन। परमेश्वर त पवित्र हुनुहुन्छ, उहाँ एकदम, उहाँको निम्ति कुनै विधि विधान चाहिँदैन। तर हाम्रो निम्ति चाहिँ उहाँले, हामी यदि परमेश्वरको छोराछोरी हुने हो भनेदेखि हामी केही हिँड्नुपर्ने बाटो छ। अनि उहाँले के तिमीहरूको आयु लामो होस्, दीर्घायु होस्, सधैँ बाँचिराखेको होस्। यो परमेश्वरले हामीलाई दिनुभएको चाहिँ हाम्रो लागि डिजाइन गर्नुभएको, तिमीहरूको निम्ति बाटो बनाइ, त्यो बाटोमा हिँड। हे इस्राएली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस्। परमेश्वर हाम्रो भलाइ चाहनुहुन्छ, तर उहाँले जादु गरेर हाम्रो भलो गर्ने होइन। उहाँले भन्छ ल तिमीहरूलाई मैले मेरो स्वरूपमा बनाएको छु, तिमीहरूलाई मैले ज्ञान दिएको छु, तिमीहरूले ठिक बेठिक विचार गर्न सक्ने बनाएको छु। म यो बाटोमा हिँड्छु भन्न सक्छौ, म यो बाटोमा हिँड्दिनँ भन्न पनि सक्छौ, र तिमीहरूको भलो होस् भनेर यो बाटो बनाएको। र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए चाहिँ दूध र मह बहने देशमा तिमीहरू खुब वृद्धि पनि होस्। अनि हामीले थाहा पाउनुपर्ने कुरा, परमेश्वरको योजनाको कुरा चाहिँ के छ भनेदेखि, धेरै पटक हामीले चाहिँ परमेश्वरको भक्त भयो भनेदेखि जीवन चाहिँ एकदमै बोरिङ हुन्छ, सफलता पाउँदैन होइन, हाम्रो लाइफ एकदमै हुँदैन भन्छ। तर जीवन परमेश्वरसँग छ। हामीले यो नयाँ वर्ष 2021 सुरु गर्दाखेरि थाहा पाउनुपर्ने कुरा के छ? जीवन परमेश्वरसँग छ, एउटा अर्थपूर्ण जीवन। प्रभु येशू ख्रीष्टले यूहन्ना 10:10 भन्नु, म त तिमीहरूले जीवन पाओस् र त्यो प्रशस्त रूपमा पाओस्, प्रशस्तको जीवन पाओस् भनेर म आएँ भनेर उहाँले भन्नुभयो। हामीमा जीवन त छ, तर हाम्रो समस्या हाम्रो जीवन प्रशस्तको छैन। हामी जसो तसो बाँचिराखेका छौँ, हामी अँध्यारोमा छामछाम सुमसुम गर्दै बाँचिराखेका छौँ। हरेक पल्ट हामीलाई चाहिँ के छ, गाह्रो हुन्छ, ओहो के हुन्छ भनेर हाम्रो लागिरहेछ। तर वास्तव परमेश्वरको योजना होइन, हामी प्रशस्तको जीवन जिएको होस् भन्ने परमेश्वरको योजना हो। तर जे गर्दाखेरि हाम्रो ठिक हुनुपर्ने, जे गर्दाखेरि हाम्रो सफलता हुनुपर्ने, त्यो कुरा हामीले बुझेका छैनौँ। त्यसकारण परमेश्वरले चाहिँ के छ भन्नु, त्यसकारण 4 पदमा चाहिँ हे इस्राएल सुन, परमप्रभु परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। देयर इज नो अदर गड। परमेश्वर एकजना मात्रै छ। कतिजना मान्छे लाखौँ यो ईश्वर त्यो ईश्वर, यो भयो भने जीवन सफलता हुन्छ भनेर भन्छ। कतिपटक हामीलाई पैसा भयो भने पैसा नै हाम्रो परमेश्वर जस्तो लाग्न सक्छ। जब तपाईँले कुनै पनि चिज तपाईँको जीवनमा पहिलो स्थानमा राख्नुहुन्छ भने त्यो तपाईँको परमेश्वर हो। तपाईँको थोकहरू, तपाईँको सम्बन्धहरू तपाईँको परमेश्वर हुनसक्छ। परमेश्वरले के भन्नु, परमेश्वर देयर इज नो अदर गड, अरू कुनै परमेश्वर छैन भनेको तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण स्थानमा राख्नुपर्ने अरू कुनै पनि चिज छैन, अरू कुनै पनि व्यक्ति छैन। परमेश्वर एक ठाउँमा हुनुपर्छ, त्यो कहिले पनि बिर्सनु भएन। त्यसकारण तिमीहरूले आफ्नो परमप्रभु, आफ्नो परमेश्वर आफ्नो सारा हृदयले, सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। परमेश्वरले प्रेम गर, त्यो एउटा चाहिँ आफ्नो सारा हृदयले भने के हो? इमोसन होइन,
हामी मेरो विचारमा नेपाली पृष्ठभूमिबाट आएकोलाई यो सारा हृदयले प्रेम गर भन्न अलिक त्यति सिकाउनु पर्छ जस्तो मलाई लाग्दैन। मेरो एकदमै मनमा माया छ भन्ने चाहिँ हाम्रो छ। हाम्रो समस्या चाहिँ सारा लभ युर गड विथ अल युर माइन्ड भन्ने कुरा छ। त्यो भनेको चाहिँ के भनेदेखि परमेश्वरले हामीलाई एउटा खालि म प्रभु मनपर्छ भन्ने मात्र बनाउँछ छैन, हाम्रोलाई दिमाग दिनुभएको छ। हामीले दिमाग दिनु भनेको चाहिँ जस्तै भनौँ तपाईँले चाहिँ सधैँ तपाईँको विचार सोचेर व्यापार गरिराख्नु भएको छ भने तपाईँले यु लभ युर बिजनेस विथ अल युर माइन्ड। विचार गर्नु मैले के राति सुत्दाखेरि पनि ओहो मेरो आजको व्यापार अलिकति घट्यो, यो भएन, अब म यो गर्छु, त्यसपछि यो गर्छु, त्यसपछि यो सामान अलिकति चेन्ज गर्छु, यसको प्याकिङ चेन्ज गर्छु भनेर तपाईँको दिमागमा खेलाइराख्नुहुन्छ। म भोलि यो मान्छेलाई फोन गर्छु, त्यो मान्छेलाई फोन गर्छु भनेर तपाईँले विचार गरिरहेको हुन्छ। अनि कतिजना एकदम आफ्नो कलाकारहरूले भनौँ न, गीत गाउनेहरूले पनि भनौँ म यसरी चाहिँ गाउँछु, यहाँनिर मेरो अलिकति लो पिच भएछ, म अलिकति हाई पिच गर्छु, यो त धेरै हाई भएछ, म अलिकति लो गरेर गाउँछु, अलिक छिटो गाउँछु, होइन यसमा चाहिँ म स्लो गर्छु, यसलाई अलिकति मेलोडी बढाउँछु भने चाहिँ के भन्छ थाहा छैन, अनुमान गरे हो होइन। त्यसरी सोचिरहेको हुन्छ के गरेदेखि चाहिँ गर्छु, दिमागलाई काममा लगाइरहेको हुन्छ। तपाईँ आराम गरिरहेको पनि तपाईँको दिमागले सोचिरहेको हुन्छ। परमेश्वरले भन्नुभएको कुरा परमेश्वरको निम्ति सोच, म कसरी परमेश्वरको राज्य बढाउने। प्रभुले मलाई यो पृथ्वीमा जन्म दिनुभयो, 2020मा म बाँचिरहेको छु। मलाई थाहा छैन 2030सम्म हुन्छ कि 40सम्म हुन्छ कि 50सम्म हुन्छ कि 20, 30, 40, 50 वर्ष कति बाँकी छ। यो वर्षमा मैले परमेश्वरको निम्ति गर्नुपर्ने कुरा चाहिँ के हो? म हप्ताको एक दिन कुरुकुरु चल्न जाने, सुरुको फर्किने, कुरुको जाने गरेर परमेश्वरको निम्ति गर्ने त्यति हो कि मैले मेरो दिमाग परमेश्वरको निम्ति केही प्रयोग गर्ने हो कि म यो चर्चमा छु, यो चर्चमा कति वर्ष हुन्छ थाहा छैन, तर म चर्चमा बस्दै मैले गर्नुपर्ने कुरा चाहिँ के हो? मैले कसरी इम्प्याक्ट गर्न सक्छु? भोलि म यो चर्चमा नहुँदाखेरि मान्छेले मलाई कसरी सम्झिन्छ? एकदम प्रभु धन्यवाद, त्यो विश्वासी गएर हामीलाई आराम भयो भन्छ कि कस्तो दुःख पाएको थियो हामीले, ऊ छाउन्जेल भन्ने पो छ कि। दुर्भाग्यवश थुप्रै विश्वासीहरू त्यस्तो छ, चर्चमा बसुन्जेल सबै अगुवाहरूले धुमधाम दुःख दिइरहेको हुन्छ। कतिजना अगुवाहरूले विश्वासीहरूले दुःख दिइरहेको हुन्छ। धन्यवाद प्रभु उहाँ जानुभयो भन्ने छ भने त्यो हुनु भएन। तपाईँ जानु हुँदाखेरि हरेक व्यक्तिले मिस गरेको होस्, ओहो उहाँ नभएर हामीलाई कस्तो अप्ठ्यारो, उहाँ फेरि आओस् भन्ने त्यो गर्नको निम्ति तपाईँको दिमागले सोच्नुपर्छ। मनले मागेको छ ओहो प्रभु हालेलुया भनेर मात्र पुग्दैन। तपाईँको दिमागले तपाईँले चाहिँ चुप लाएर बस्दाखेरि म मेरो मण्डलीलाई कसरी योगदान गर्न सक्छु, हाउ क्यान आई मेक अ डिफरेन्स इन माई चर्च, परमेश्वरको राज्य म के गर्न सक्छु भन्ने कुरा चाहिँ के गर्नु पर्यो? हाम्रो दिमागले सोचिराख्नु पर्यो। अनि एउटा रहस्य मैले के पाएको छु भनेदेखि हाम्रो अगाडि चाहिँ एउटा चोइस छ। तपाईँले आफ्नो बारेमा आफै सोच्न सक्नुहुन्छ अथवा परमेश्वरलाई सोच्न दिन सक्नुहुन्छ। परमेश्वरले एकदमै क्लियरली के भन्नुभएको छ भनेदेखि यदि तिमीले बदला लिने कुरा भनौँ, तिमीले आफू बदला लियो भने म बदला लिँदैन भन्नुहुन्छ उहाँले। रोमीको पुस्तकमा पढ्नुहोस्। तर तिमीले बदला लिएन भने म बदला लिन्छु भनेर भन्नुभएको छ। भन्नु खोजेको मतलब यदि तपाईँले परमेश्वरको राज्यमा मात्रै सोच्नुहुन्छ, आफ्नो लागि सोच्नुहुन्न भनेदेखि म ग्यारेन्टी साथ के भन्छु, परमेश्वरले तपाईँको बारेमा सोच्नुहुन्छ। एकै रातमा सोच्नुहुन्न, एकै वर्षमा सोच्नुहुन्न, 2 वर्षमा सोच्नुहुन्न होला, तर तपाईँ छक्क पर्नुहुन्छ। परमेश्वरले मेरो निम्ति यो सोच्नु भएको चाहिँ मलाई थाहै थिएन। म त परमेश्वरको निम्ति मात्र बाँचिरहेको थिएँ, परमेश्वरको राज्य मात्र गर्छु, म त मेरो जीवन जेसुकै छ अब ठिकै छ, नभए पनि यो जीवन एउटा कम्प्रोमाइज भए पनि होस् भनेर मैले चाहिँ अब यो जीवन यत्तिकै बिताउँछु, परमेश्वरको राज्य चाहिँ मैले बढाउन पाएँ, अब मेरो आफ्नो निम्ति गर्न पाएन, नपाओस् ठिकै छ प्रभु भनेर तपाईँले साँचो हृदयले परमेश्वरको सेवा गर्नु भएको छ भनेदेखि म ग्यारेन्टी साथ के भन्छु भन्दै यु विल एक्सपिरियन्स सरप्राइज। तपाईँले छक्क पर्नुहुन्छ, प्रभु मैले आफ्नो निम्ति कोसिस गरेको यति हुँदैन थियो। मैले आफ्नै जीवनको निम्ति मेरो दिमागलाई चलाएर योजना बनाएर मैले यस्तो गर्छु भनेर गरेको भएदेखि म कहिले पनि यस्तो गर्ने थिएन। तर तपाईँले मलाई एकदमै ठुलो मैले नसोचेको आशिष दिनुभयो भनेर उहाँले हामीले चाहिँ गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि लभ युर गड विथ अल युर माइन्ड भनेको कुरा चाहिँ के छ भनेदेखि हाम्रो दिमागले म के गरेदेखि परमेश्वरको राज्य, थुप्रै हामी अगुवाहरू चाहिँ परमेश्वरको राज्य बारेमा सोच्दैनौँ, हामी आफ्नै बारेमा सोच्छौँ। हामी आफ्नै पैसाको बारेमा सोचिरहेको हुन्छ होइन, आफ्नो घरको बारेमा सोचिरहेको हुन्छ। सोच्नु हुँदैन भन्ने कुरा होइन, परमेश्वर नसोच भन्नुहुन्न। तर के छ भने परमेश्वरको बारेमा कति सोचेका छौँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँको परमेश्वरको राज्यमा बढेको छैन भन्दाखेरि तपाईँलाई अलिकति कस्तो लाग्छ?
तपाईँको चर्चमा मान्छेहरूले आशिष पाएको छैन भन्दा तपाईँले कति उत्पीडन हुन्छ। ठिकै छ, अब के गर्ने, यस्तै हो, अब जसो जसो बिताइदिन्छु यो चर्च, अब के हो, म पास्टर पनि होइन, म अगुवा पनि होइन भन्ने पो हुन्छ कतिपल्ट। तर परमेश्वरको डिमान्ड के छ भने यु हेभ टु लभ गड विथ अल युर माइन्ड। तपाईँको दिमागले परमेश्वरको राज्यको निम्ति सोच्नु नै पर्यो। यस चोइस छैन, फुर्सद भएको बेलामा सोचन है भनेर परमेश्वरले भन्नुभएको छैन। यु हेभ टु थिङ्क। यदि तपाईँले परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेदेखि तपाईँको दिमागले सोच्नु नै पर्छ, देयर इज नो अदर चोइस। परमेश्वरको आशिषित व्यक्ति हुने हो भनेदेखि चाहिँ मैले के गरेदेखि परमेश्वरको राज्य चाहिँ बढ्छ भनेर हामीले सोच्नु नै पर्ने हुन्छ। र लभ योर गड विथ अल योर स्ट्रेन्थ। अनि तपाईँको र मेरो शक्तिले होइन, हामी प्राय यो स्ट्रेन्थ भनेको कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि हामीले थुप्रै उत्पादनहरू गर्न सक्छौँ। तपाईँले खेतमा रोप्नुभयो भने खेतले फल दिन्छ, अफिसमा काम गर्नुभयो भनेदेखि अफिसमा तलब दिन्छ, होइन, विभिन्न कुराहरू आउँछ। अनि हामीले कमाएका थोकहरूबाट पनि परमेश्वरलाई चाहिँ प्रेम गर्ने। यो मैले कमाएको चाहिँ मेरो लागि मात्र होइन, परमेश्वरको राज्यको लागि पनि हो। म मेरो कमाइ चाहिँ खालि मेरो आफ्नै खान लाउन र मोज गर्न मात्र म खर्च गर्दिनँ, तर म परमेश्वरको राज्य पनि म बढाउनमा यसलाई म खर्च गर्छु भन्ने कुरा हाम्रो मनमा छ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि यहाँ त्यसपछि चाहिँ प्रतिज्ञा छ। प्रतिज्ञा त्यसपछि आउँछ, वेन यु लभ गड विथ अल युर हार्ट, अल युर माइन्ड एन्ड अल युर स्ट्रेन्थ। त्यसपछि प्रतिज्ञा के छ उहाँले, जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसाक र याकुबसँग तिमीहरूलाई दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका, यो चाहिँ फ्युचर टेन्समा छ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन्, र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्षबारी हुनेछन्, नबनाएका नखनेका। अब हामीलाई आजभोलि यसो विचार गर्दा त हामी बसेको घर सायद कुनै पनि हामीले बनाएका छैनौँ होला, अमेरिका हुने, नेपालमा बनाउने बनाएको छ। आजभन्दा 2000 वर्ष अगाडि कन्स्ट्रक्सन कम्पनी हुँदैन थियो, हरेक मान्छेले आफ्नो घर आफै बनाउनु पर्थ्यो। त्यो बेलामा परमेश्वरले के भन्नु, तिमीले बनाउनु पर्दैन, तिमीले मलाई प्रेम गर्यो, मेरो इच्छालाई पहिलो प्राथमिकता दियो भनेदेखि म तिमीलाई घर बनाइदिन्छु। तिमीहरूले घर बनाउनु पर्दैन, इनार खन्नु पर्दैन, तिमीहरूको उत्तम थोकहरू तिमीहरूले आफै ल्याउनु पर्दैन। आई एम गोइङ टु गिभ। यो पृथ्वीमा हेर्दाखेरि हामीले माटोलाई हेरौँ न, माटोले सबै थोक दिन्छ। माटोमा के छ, कहिलेकाहीँ म छक्क पर्छु कि यो माटोमा के छ, माटोमा के छ थाहै छैन, होइन। अब साइन्टिस्टहरूले यो केमिकल त भन्छ, तर माटोमा तपाईँले धान रोप्नुहोस्, एउटा धान रोप्नु भयो भने 100 वटा धान दिन्छ। माटोमा तपाईँले लसुन रोप्नु, एउटा लसुन राख्नु भने 100 वटा लसुन आउँछ। मकै राख्नुहोस्, माटोले मकै 100 वटा दिन्छ। अचम्म छ। अनि याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मलाई परमेश्वरले माटोबाट बनाउनु भएको। माटोको गुण के छ, माटोले सधैँ फर्काउँछ। महिमा गर्नु भने चाहिँ त्यो तपाईँमा जे दियो त्योबाट तपाईँले त्यतिको त्यति मात्र राख्नुहुन्न, तर के गर्नुहुन्छ, फर्काउनुहुन्छ। परमेश्वर कतिपल्ट माटो भने के पनि होइन जस्तो लाग्छ। मरुभूमिमा बस्दाखेरि उनी इजरायलीहरूले थाहा पायो होला माटो नभएको ठाउँमा कति गाह्रो हुन्छ जीवन। माटो अचम्मको छ। यसले तपाईँ र मलाई उहाँले माटोबाट बनाउनु भयो भन्ने कुरा के छ भनेदेखि जब परमेश्वरको वचन हामी सुन्छौँ भनेदेखि यो त्यत्तिकै बस्दैन, यसले 100 गुणा 200 गुणा फल फलाउँछ भनेको चाहिँ त्यो परमेश्वरको वचनले हाम्रो जीवनमा फल फलाउँछ। परमेश्वरले हामी भित्र प्रोडक्टिभिटी, हामी भित्र एउटा उत्पादनशीलता राख्नु भएको छ। मान्छे त्यत्तिकै चन्द्रमामा गएको होइन, परमेश्वरले राखिदिनु भएको छ। मानिसले त्यसै विकास गर्न सकेको होइन, परमेश्वरले हामीमा त्यो पोटेन्सियल राखिदिनु भएको छ। तर उहाँको आज्ञा चाहिँ के छ भने केही गर्नु पर्दैन, माटोमा आफै आउँछ। तपाईँ र मेरो निम्ति पनि परमेश्वरले जीवन दिनुभएको छ। परमेश्वरले खालि जीवन मात्र दिएर तिम्रो आफ्नैमा ल मैले छोडिदिएँ भने छोड्नु भएको छैन। तर परमेश्वरले हामीलाई राख्नुभएको कारणले गर्दाखेरि यो 2021मा मैले हामीहरू सबैको बिचमा हामी सबैलाई एउटा एक्जोर्टेसन स्वरूप दिनु खोजेको कुरा चाहिँ के भनेदेखि यो सत्य कुरालाई, यो परमेश्वरको वचनलाई हामीले महसुस गरेर त्यो अनुसारको हामीले जीवन जिउनुपर्छ। उहाँको योजना हाम्रो निम्ति, हाम्रो सफलता उहाँमा छ, हाम्रो दीर्घायु उहाँमा छ, हाम्रो प्रशस्तताको भौतिक प्रशस्तता परमेश्वरसँग छ।
त्यो भएकोले गर्दाखेरि यदि परमेश्वरलाई हामीले हाम्रो सम्पूर्ण हृदयले, सम्पूर्ण समझले, सम्पूर्ण शक्तिले प्रेम गर्नुभन्दा अर्को बेस्ट आइडिया संसारमा छँदै छैन। यदि परमेश्वरलाई हामीले सम्पूर्ण हृदयले प्रेम गरेका छैनौँ, सम्पूर्ण समझले प्रेम गरेका छैनौँ, सम्पूर्ण शक्तिले प्रेम गरेका छैनौँ भने हामी जस्तो मूर्ख कोही पनि छैन। किनभने हामीले जानी जानी हाम्रो जीवनलाई चाहिँ असफल बनाइराखेका छौँ। हामीले जानी जानी हाम्रो जीवनलाई चाहिँ एउटा दुःखदायी बनाइरहेका छौँ। हामीले जानी जानी हाम्रो जीवनलाई चाहिँ एउटा टेम्पोररी बनाइरहेका छौँ। परमेश्वरले हाम्रो निम्ति इटर्निटी अनन्तको लागि तयार गर्नुभएको छ भनेदेखि हामी चाहिँ के गरिरहेछौँ? हामी चाहिँ क्षणिक कुराहरूमा हामी भुलिरहेका छौँ। त्यसकारण यो 2020मा इजरायलीहरूलाई यर्दन नदी क्रस गर्नुभन्दा अगाडि परमेश्वरले मोसाद्वारा दिनुभएको वचन म हामीहरू सबैजनाको निम्ति, मेरो निम्ति पनि हो, हामीहरू सबैजनाको निम्ति म यही भन्न चाहन्छु, यो प्रतिज्ञा 2021मा परमेश्वरले हामीलाई पुरा गर्नुभएको होस्। अनि नभनेको कुरा चाहिँ भनिन होइन, तर के छ, इजरायलीहरूलाई परमेश्वर त्यो वचन जाँदै गर, तर तिमीहरूले गरेनौ भने के हुन्छ भन्ने कुरा पनि लेख्नु भएको छ। मैले दिएको वचन तिमीहरूले पालन गर भने त भने यो हुन्छ, तर गरेन भनेदेखि चाहिँ तिमीहरूले दुःख पाउँछ, तिमीहरू त्यो देशबाट आउट हुन सक्छ भनेर पनि भन्नुभएको छ। इजरायलीहरू आउट भयो, हामीले पढिसकेका छौँ होइन, उनीहरू चाहिँ आउट भयो। परमेश्वरको वचनमा चाहिँ के छ, हाम्रो निम्ति चोइस छ, परमेश्वरको महिमा गर्ने कि हामी आफ्नै महिमा गर्ने। तर यदि हामी परमेश्वरको महिमाको निम्ति जिएका छौँ, परमेश्वरलाई प्रेम गरेर जिएका छौँ भनेदेखि त्योभन्दा ठुलो सफलता यो संसारको जीवनमा र आउनेवाला जीवनमा पनि त्योभन्दा ठुलो सफलता र असल कुरा के पनि छँदै नै छैन। त्यो वान अफ द बेस्ट थिङ वी क्यान डु वाइल वी लिभ इन दिस वर्ल्ड।